हामी लोछार जीव लाभ यो डुल तालु तेज चर्चिपाक भने यो के को आधारमा भन्दाखेरि कालचक्र ज्योतिषको आधारमा होइन चन्द्र पात्रको आधारमा तत्व ज्योतिषमा आधारित चन्द्र पात्रको आधारमा अथवा कृषि पात्रको आधारमा हामीले जीवलम्ताव्य मान्छौँ। कालचक्र ज्योतिष अनुसार पनि हरेक वर्षको नाम हरेक महिनाको नाम हरेक दिनहरूको नाम छ। जस्तै वर्षको नाम भन्नुपर्दाखेरि प्रभावर्द विभावर्द शुक्ल भन्नेहरू यसको एक एक वर्षको नाम छ। हाम्रो तत्व ज्योतिष अनुसार वर्षको नाम के छ जीवालो लम्लो ताप्लो येलो भन्छौँ हामी भनेदेखि कालचक्र ज्योतिषले के भन्छ कालचक्र ज्योतिषले एक वर्ष त्यसको एक एकवटा नाम छ शुक्ल विभव विभव प्रभावर्द विभव शुक्ल भन्दै जान्छ। महिनाको नाम कालचक्र ज्योतिष अनुसार के हुन्छ राशि र पूर्णिमाको दिनमा विशेष समागम हुने नक्षत्रको आधारमा चित्र विशाखा जुन नक्षत्र चित्रबाट चैत्र विशाखा नक्षत्रबाट वैशाख होइन ज्येष्ठबाट जेठ पूर्व आषाढ उत्तर आषाढ हुन्छ ती आषाढबाट चाहिँ असार हो श्रावणबाट श्रावण भाद्रबाट भदौ आश्विनबाट असोज कृतिकाबाट कार्तिक मार्गशिरसबाट मङ्सिर पुष्यबाट पुष मगाबाट माघ फाल्गुनीबाट फागुन भनेर नाम त्यसरी झन्दै गएको पाउँछौँ। महिनाको नाम दिनको नाम अब हामीले देख्न सधैँ अब प्रयोग गर्दै आएका छौँ। तर हाम्रो तत्त्व ज्योतिष अनुसार के छ वर्षको नाम पनि जीवलम तापीय डुगडुल तालु तेल जर्की पाक्छ महिनाको नाम पनि तापीय डुगडुल तालु तेल जर्की पाक्छ अनि दिनको नाम पनि तापीय अनि तापीय डुगडुल तालु तेल जर्की पाक्छ। सबैभन्दा पहिलो वर्षको सुरुवात कहाँबाट भएको छ जतिखेर मञ्जुश्री आजभन्दा अब 2853 वर्ष अगाडि अहिलेको समयले 2007 लिने हो भने 2853 वर्ष अगाडि चिनको हुथाई सानमा जब उहाँले निर्माण कार्य धारण गर्नुभएको थियो त्यो बेलामा जीवालो चलेको थियो हो त्यो उहाँको जन्म जुन एउटा साललाई गन्ती गर्दै जीवाबाट सुरु गर्छौँ जीवा लम्ताके अनि महिना कसरी गल्ती गर्छौँ महिना सबैभन्दा पहिलो महिना कुन चाहिँ हो लोको पहिलो लो के हो जीवालो भगवान मञ्जुश्री जीवालोमा जन्मिनु भएको थियो लोको पहिलो महिना जीवालो महिना कुन महिना पहिलो महिना भन्दाखेरि बाघ महिना किन भन्दाखेरि भगवान मञ्जुश्री बाघ महिनाको पूर्णिमाको दिनमा जन्मिनु भएको थियो। बाघ महिना भनेको कहिले हो माघ हो बाघ महिना कहिले हो माघ हो त्यही माघलाई नै हामी के मान्छौँ प्रथम महिना मान्छौँ। यो कुरा हामीले स्मरण गर्नु अत्यन्तै जरुरी छ धेरै कुराबाट हामी त्यहाँ जोडिएको हुन्छौँ। भगवान बुद्ध जीवालोको प्रथम महिना बाघ महिना बाघ भनेको माघ महिना यो फेरि अलिकति अन्तर छ हामी चिनिया ज्योतिष परम्परा सबैभन्दा ठुलो मूल स्रोत त्यहाँ त्यहीँबाट नेपाल आयो त्यहाँबाट भोट गयो भारत गयो सबै ज्योतिष चाहिँ चिनबाट गयो महामञ्जुश्री त्यहाँ प्रचार गर्नुभयो त्यहाँबाट हाम्रो कोङ्चे ठुल्ग्याल अनि उहाँहरूले चाहिँ संसारभरि प्रचार गर्नुभयो त्यसरी अनि भोटको छुर्फु परम्परा चिनको तत्त्व ज्योतिष परम्परा अनुसार चाहिँ बाघ महिना कहिले हो भन्दा माघमा पर्न आउँछ त्यो कुरा हामीले याद गर्नु पऱ्यो। तर भोटमा एउटा फुक्नु परम्परा पनि छ उहाँले चाहिँ बाघ महिना चाहिँ मङ्सिरमा मान्छ र उहाँहरूको परम्परा अनुसार मङ्सिर नै तत्त्व ज्योतिषको नयाँ वर्ष भनेर मान्ने चलन पनि छ जुन अहिले हामी ग्याल्गो ल्होसारको पात्र भन्छौँ नि त्यो पात्र चाहिँ फुक्पा परम्पराको पात्र हो उहाँहरू अनुसार चाहिँ 3 महिना अगाडि मङ्सिरमा नै तत्त्व ज्योतिषको अनि नयाँ वर्ष भनेर स्वीकार जान्छ। जे होस् यसलाई अलिक एकछिनमा म समाधान गर्छु हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि बाघ महिना भनेको माघ हो माघ नै पहिलो महिना हो के आधारमा तत्त्व ज्योतिषको आधारमा तामाङले सुरु सुरुमा म यति गर्व छाती फुलेर आउँथ्यो आँखा रसाएर आउँथ्यो कुरा जान्दाखेरि कसरी तामाङले माघलाई पहिलो महिना मान्यो र यो त शास्त्रसङ्गत छ यत्रो वर्ष पुरानोदेखि अरू अरू समुदायमा तिब्बतमै हो भने मङ्सिरले नयाँ वर्ष मान्ने चलन बढेर गयो उसले बढेर गयो नागले कहाँ कहाँ मान्नु गयो तर तामाङ समुदायमा माघ खेला नै पहिलो महिना हो भनेर कसरी बस्यो त यति हजारौँ वर्ष पुरानो यो कुरा म आँखा रसाउँछु कोही बेला यो कुरा सम्झेर हाम्रो पिता पुर्खादेखि चलिआएको यो मौखिक इतिहास
अभ्यास एकदम साँच्चै नै हामी गर्व गर्छौँ, किनकि माघ महिना बाघ अर्थात् माघ महिना भनेको त तत्व ज्योतिषको असल प्रथम महिना हो। त्यही प्रथम माघ भने हामी तामाङले नयाँ नौ फेरिन्छ भनेछ, अर्थात् हामीले हजारौँ वर्षदेखि तत्व ज्योतिषको अभ्यास गर्दै आएका छौँ भन्ने कुरा चाहिँ यहाँ प्रमाणित हुन्छ। पहिलो दिनलाई बाघको दिन भन्छौँ, हेर्नुहोस् है, पहिलो वर्ष के हुन्छ जीवा